बुद्धि भंगेर निकाल्दैन, बुद्धि चाहिँ जाँदैन है फेरि। यो चाहिँ तेस्रो नम्बरको बुद्धि भङ्गारा, यसरी यहाँनिर गिजाभित्र चाहिँ यसरी छोपिएर बसेको छ। यहाँनिर यो सेतो सेतो घाउ पनि हुने र यसले चाहिँ रिपिटेडली दुःख दिने गरिरहेको छ। त्यस्तै अब यतापट्टिको हामीले हेर्ने हो भने चाहिँ यतापट्टिको पनि पलाउन सकेको छैन, यस्तो गिजा यहाँनिर अलिकति छ। यहाँ पनि गाला टोकिएको छ जस्तो छ, क्याभिटी हल्का हुन थालेछ। आज चाहिँ हामीले अब यो दाँतलाई चाहिँ, अब यतापट्टिको दाँतलाई चाहिँ आज यसलाई चाहिँ हामीले निकाल्नेछौँ। फर्स्ट चाहिँ अब हामीले अब पेन नहोस् भन्नलाई चाहिँ थोरै यो इन्सुलिन सिरिन्ज युज गर्छौँ। इन्सुलिन सिरिन्जले चाहिँ थोरै अलिकति मात्र पेनिट्रेट गर्दा यसमा नि दुखिसकेछ अलिकति है भने, अब डाइरेक्ट 3 ml गर्दाखेरि त अलिक पेनफुल हुन्छ। त्यो भएर फर्स्टमा चाहिँ इन्सुलिन सिरिन्जले नै यसले दिने एकदम पेनलेस, एकदम कम्फर्टेबल प्रोसिडियर हुन्छ यो। मैले स्लोली डिपोजिट गरिरहेको छौँ लोकल एनेस्थेसिया, अलिकति अब पेनिट्रेसन लेभल अलिक बढाउँछौँ, फेरि अलिकति गर्नेछौँ। यो चाहिँ हामीले चाहिँ प्री इन्जेक्सन दिएको इन्जेक्सन हो। यहाँनिर अब बक्कल साइडमा चाहिँ मैले नोटिस गरेछु धेरैजनालाई अलिक बक्कल नब चाहिँ ब्लक गर्दाखेरि चाहिँ अलिक धेरै नै पेन भएको जस्तो भन्नुहुन्छ। बक्कली त अब यो इन्सुलिन सिरिन्जले दिएपछि पनि काम गरिहाल्छ, हामीले अर्को थप ब्लक चाहिँ दिइराख्नु पर्दैन। लिङ्गली नब ब्लक जुन गरिन्छ, लिङ्गली नब ब्लक गरिने चाहिँ लिङ्गल नब र इन्फेरियर एल्भियोलर नब एकै ठाउँमा हुने हुनाले चाहिँ हामीले त्यो प्री इन्जेक्सन जुन दिएको थियौँ त्यसलाई एकै ठाउँमा दियौँ। अब फेरि अर्को इन्जेक्सन यो चाहिँ 3 ml सिरिन्जले दिँदैछौँ। योभन्दा बेटर चाहिँ डेन्टल कार्ट्रिजहरू युज गर्दाखेरि हुन्छ, त्यो पनि पछि हामीले देखाउनेछौँ। अहिले चाहिँ यो एकदम नर्मल टेक्निकले नै हामीले गर्न खोजिरहेछौँ। अब फेरि हामीले स्लोली डिपोजिट गऱ्यौँ। अघि हालेको सुईले गर्दाखेरि के भयो भने अब यो चाहिँ लिङ्गुअल नब प्लग गरिरहेछौँ हामीले। अघि हामीले जुन सुई लगायौँ त्यसको कारणले चाहिँ ओठको यो भाग, यतापट्टि सुई लगाएको हुनाले ओठको यो भाग चाहिँ लाटोपन हुनुपर्छ, यो ठाउँ चाहिँ नम्बनेस फिल हुनुपर्छ। त्यस पछाडि अर्को भनेको चाहिँ जिब्रो बाहिर निकाल्नु, जिब्रोको बाहिर निकाल्नु। यो जिब्रोको टिप जुन छ, यो जिब्रोको टिप र यो बोर्डर चाहिँ नम हुनु पऱ्यो, र यहाँ इन्जेक्सन दिएको कारणले यो साइड नम हुनु पऱ्यो। अब यहाँ पनि नम भयो, भित्रपट्टि एउटा आएको नसा यो ओठसम्म पनि नम भयो, यो पनि नम भयो भने यो टुथ चाहिँ हामीले निकाल्नलाई चाहिँ उपयुक्त भयो। ठिक छ, यहाँ नम छ, बर्फ नको कुरा फिल त भइहाल्यो, फिल त हुन्छ, बढिरहेको हुन्छ, त्यस्तै नै हो। अब यो हामीले लक्सेटर युज गर्दैछौँ होइन, लक्सेटर युज गरेर चाहिँ यसलाई हामी पहिले फर्स्ट चेक गर्छौँ दुख्छ कि दुख्दैन, के छ कस्तो अवस्थामा छ भनेर। यहाँनिर हामीले लग्यौँ होइन, अब यसलाई लकचेट गर्न मैले खोजिरहेको छु, अलिकति गाह्रै खालको छ दा, किनभने यो भित्र अलिकति फसेको छ, तर नन सर्जिकल टेक्निकले नै गर्न खोजेको हो यो। This one is the final extracted tooth. Root like this, है ना? Cup सा,
यस्तो थियो इम्प्याक्टेड तर दाँतको सेप चाहिँ एकदम राम्रो छ वी हेभ डन इट विदिन 5 मिनट्स अब माथिको पनि फेरि हामी निकाल्न आँट्दैछौँ सेम डे माथिको चाहिँ अब हामीले के गर्यौँ भने इन्सुलिन सिरिन्ज सिरिन्ज युज गरेको छैनौँ यस अब यहाँनिर चाहिँ हामीले प्यारेटल इन्जेक्सन दिन्छौँ स्लाइटली पेनफुल पनि हुन सक्थ्यो तर भएन ब्रेभ यो टुथ चाहिँ यतापट्टि भएको बुद्धि बङ्गारा चाहिँ यहाँ ऐनामा हेर्ने हो भने पोजिसन पनि बाङ्गो छ कुन थालेको छ हल्का है यसलाई चाहिँ अब हामीले एज अ टार्गेट हाम्रो यो हो इट्स नट मोबाइल इट्स रिजिड है अनि अब हामीले कति सजिलो गर्छौँ भने यसलाई यहाँ राख्यौँ हल्का बन्द गर हल्का हल्का चाहिँ हामीले हेर्ने हो भने यो माथिको बुद्धि बङ्गारा हो होइन यो माथिको बुद्धि बङ्गारा अब युट्युबले पनि रगत नदिने टिकटकले पनि रगत नदिने हाम्रो पेसेन्टहरूको रगत फेरि अलिअलि निस्किहाल्ने है अब चिप्ले किराको दाँत निकाल्नु पर्ला रगत निस्किने नै हुँदैन नि चिप्ले किराको दाँतै यो चाहिँ दाँत यो चाहिँ अब हेर्ने हो भने यो माथिको बुद्धि बङ्गारा अष्टबक्रा रहेछ है कस्तो डेन्जर छ अनि हामीले कति यो दुइटा टुथ चाहिँ हामीले अलमोस्ट 15 मिनट्समा प्रोसिडियर सुरु गरेदेखि सकिसक्यौँ तपाईँहरूको पनि निकाल्नु छ भने सोच्नुहोस् नसोचिकन आउनुहोस् हामी स्वस्थसम्म निकालिदिन्छौँ तल माथिकै बुद्धि बङ्गारा एकैचोटि निकालेको यो चाहिँ तलको हो यो चाहिँ माथिको हो जरा कति डेन्जर छ है ल गयो दुइटै बुद्धि बङ्गारा निकाल्दा यहाँ बुद्धि चाहिँ जाँदैन है फेरि